हामी चाहिँ सुरुमा सादा टोपी बनाउँदैछौँ। हाम्रो लम्बाइ चाहिँ 8 + 1 भनेको सिलाइ भाग राख्नुपर्छ। चौडाइ भनेको 6 राख्ने + 1 सिलाइ भाग गरेर 7। अनि हेर हेर्नु यहाँ 0 देखि 1 सम्म टोपीको लम्बाइ। 0 देखि 1 सम्म भनेको लम्बाइ भनेको यो भयो। टोपीको लम्बाइ 8 + 1 भनेको यो यहाँ भयो। अनि 0 देखि 2 सम्म चौडाइ 6 + 1 यो 6 + 1 गर्दा 7 हुन्छ। अनि हाम्रो यो गोलाइ बनाउनुपर्छ। टाउकोमा यस्तो गोलो घेरा बस्छ हो, त्यसलाई यो जति छ त्यसको ट्याक्क हाफ राख्ने। मेरो 7 भएको कारण 3.5 हुन्छ यो। त्यसपछि 0 देखि 4 सम्म 0 देखि 4 सम्म यहाँ त हाम्रो कति हुन्छ 3.5 हुन्छ यता पनि। अनि 2 देखि 5 सम्म हाम्रो यसरी यहाँ हजुर यो 2 देखि यो 5 भनेको यसमा हामीले कति लिन्छ हाफ इन्ची मात्र लिन्छौँ हो। यस्तै गरेर हाम्रो यहाँ 5 देखि 6 सम्म 5 भनेको यहाँ भयो, 6 भनेको यहाँ छ। यसमा हामीले यसमा यो जति टोटल छ यसमा 2 इन्ची छोडेर लिन्छौँ। अनि 1 देखि 7 1 देखि 7 मा चाहिँ हाम्रो चौडाइको बराबर हुने। यो माथि जति ल्याछौँ यो पनि त्यति नै लिने। अनि हाम्रो यसरी ड्राफ्ट बनाउँछौँ। त्यसपछि हामीले यो यसरी काटेर हाम्रो यस्तो बन्छ। अब हामीले यसलाई नै हामीले कपडामा बनाउने। हाम्रो कपीमा जस्तो ड्राफ्ट गरेका छौँ सेम हामीले त्यसलाई कपडामा गर्ने। हेर्नु हाम्रो यो लम्बाइ भनेको यो भनेको 8 + 1 9 हुनुपर्छ। चौडाइ भनेको 6 + 1 7। जस्तै अब यसमा गर्दाखेरि यो कपडा भयो, यसलाई चाहिँ हामीले यसरी फोल्ड गर्ने। हाम्रो चौडाइ भनेको कति थियो यहाँ 6 + 1 7। ट्याक्कै हामीले 7 छ, हेर्नुहोस् यो 7 भयो। अनि हेर हाम्रो लम्बाइ भनेको 8 + 1 छ भनेको 9। यसरी यहाँसम्म 9 हुन्छ। 8 + 1 9 हाम्रो 9 यहाँ छ। यहाँ यसरी हामीले चिन्ह लगाउने। 9 हाम्रो यहाँ छ। अहिले यहाँ कटिङ सिधा होस् भनेर यसरी लाइन तान्दिँदैछु। अब त्यसपछि हाम्रो यो कति छ हाम्रो टोटल 7 छ। 7 को हाफ कति हुन्छ 3.5। अनि यहाँ यसरी चिन्ह लगाउने। अनि हाम्रो यहाँबाट यहाँसम्म 2 देखि 5 भनेछौँ। यो भनेको हाम्रो हाफ इन्ची हुन्छ। त्यसमा हामीले यसो गरेर गर्छौँ। त्यसपछि हामीले यहाँबाट यहाँसम्म 2.5 इन्ची 2.5 इन्ची भने यहाँ हुन्छ हो। अब यहाँबाट हामीले यसरी गोलो बनाउने। यो टोपीको गोलो आकार टाउको शिरको भाग यसो गर्ने। त्यसपछि यहाँबाट माथिबाट होइन, यहाँबाट हामीले यहाँ 5.5 लिने। यो चाहिँ हाम्रो मुखको भाग टाउकोमा। यति लिएपछि यहाँबाट यहाँसम्म हामीले मुखको यस्तो गोलो आकार बनाइदिने। यसरी हामीले फ्री ह्यान्डले यसरी गोलो आकार बनाइदिने हो। यति हो। यति पछि हामीले यसलाई कटिङ गर्ने। यति भइसकेपछि अब हामीले यसलाई कटिङ गर्ने। कटिङ गर्दा चाहिँ यो हल्लिनु हुँदैन है। यसरी सेम लाइनमा राख्ने।
यसरी। अनि यसलाई हामीले यसरी यता समातेर भने कपडा हल्लिन्छ, माथि र तलको मिल्दैन। हामीले यसरी कटिङ गर्ने। यहाँबाट यसरी स्ट्रेट, अनि त्यसपछि यहाँ चाहिँ हामीले गोलो दिएको थियौँ, यही सेप अनुसार यसरी काट्ने। काटिसकेपछि अब हाम्रो यहाँ त्यसपछि हाम्रो गोलाइ भाग यसरी कटिङ गरिदिने। यति भइसकेपछि हाम्रो यो भयो। अब हामीले भित्री बनाउने, यसको लागि भित्री पनि यसरी लिने। अनि भित्रीलाई यसरी फोल्ड गरेर यसलाई यहाँ माथि राख्ने अनि यही अनुसारले काट्ने। यही अनुसार राखेपछि अब यसलाई सेम यही अनुसारले चकले सेप दिने ताकि हामीलाई काट्न सजिलो होस्। यसरी अब यसलाई यही सेप अनुसार काटिदिने। यसरी काटिसकेपछि यसलाई यसरी अनि यसलाई सुल्टो यसरी राख्ने। सुल्टोलाई भित्रपट्टि बनाउने, उल्टोलाई यसो गरेर यसरी लेभल मिलाएर यसरी। अब यो छेउ यसो गरेर यति यसरी मिलाएपछि यसलाई यो छेउ यसरी यहाँसम्म सिलाउने, यता अहिले नचलाउने। अनि यो साइडमा पनि यसरी यो छेउ सिलाउने, यता र यता अहिले नचलाउने।
अब यति गर्नु भइसकेपछि हजुरले यसरी फोल्ड गर्ने, पट्याउने बराबरी भागमा यसरी मिलाएर पट्याउनु पर्छ। बराबरी भागमा पट्टिएन भने चाहिँ तपाईँको सिलाउँदाखेरि पछि लगाउँदा सेप मिल्दैन। त्यही भएर यसरी बराबरी गरेर पट्याउने। यसरी बराबरी साइडमा पट्टेपछि यसलाई यसरी फोल्ड गरिदिने। यसरी फोल्ड गरिदिइसक्नु भएपछि यो छेउछेउमा यसरी त्यही आकारमा सिलाइदिने। धेरै बिचमा नलानु, छेउछेउमा यसलाई त्यो गोलो बनाएर सिलाइदिनु। अब यति सिलाइसक्नु भएपछि यसलाई सुल्टो बनाउने। बिस्तारै यसलाई सुल्टो बनाउनु भएपछि यो टोपीको आकारमा आउँछ। यसलाई बिस्तारै गर्नुहोस् अनि हेर टोपी बन्यो। यति गर्नु भइसकेपछि हामीले मुनिपट्टिको भागलाई फिनिसिङ दिने। यसकोलाई हल्का फोल्ड गर्ने, अन्त फोल्ड गरेको छेउमा सबैतिर सिलाउँदै जाने। सबैतिर छेउछेउमा सिलाएर छोड्ने। हजुरहरूलाई पनि घरमै बसेर सिलाइ बुनाइ सिक्नु मन छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्नुहोला। त्यसपछि हजुरलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। यति सिलाइसक्नु भएपछि हेर्नुहोस् त हाम्रो टोपी रेडी भयो। जाडोमा बच्चालाई तातो तातो टोपी। यो टोपी चाहिँ हाम्रो 1 महिनादेखि 4 महिनाको बच्चालाई लगाउन मिल्छ। अब हामीलाई योभन्दा अलिक ठुलो साइज चाहियो भने यही अनुसार हामीले अलिकति धेरै नापेर 1-2 इन्च बढाएर यही अनुसारले सिलाउन सक्छौँ।